आदरणीय दर्शकवृन्दहरु, यहाँलाई स्वागत छ थ्री स्टार मिडिया प्रालीद्वारा सञ्चालित अनलाइन टेलिभिजनमा। म राजन रतिम सिन्हा। यति बेला हामी काठमाडौँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। काठमाडौँ यति बेला पुरै रमझमले, पुरै झिलिमिलीले व्यस्त छ देखिएको छ। सबैको घरमा तिहार छाएको छ। हिन्दूहरूको महान चाडको रूपमा लिने यस शुभ दीपावली आफ्नो दिदीबहिनीको हातबाट टिका थाप्नका लागि दाजुभाइहरू तम्सिएका हुन्छन्, जसका लागि देउसी भैलो यो पुरातात्विक रूपले नै चलिआएको पहिलेदेखिका यी चलनहरूलाई अहिलेसम्म बिर्सेका छैनन् नेपालीहरूले। झिलिमिली त जता जहिले पनि भइरहने हो, तर यस तिहारको बेलामा भने विशेष गरेर सबैका घरहरूमा झिलिमिली बत्ती र देउसी भैलोका गुणगानहरू मात्र सुन्न सकिन्छन् यो तिहारको बेलामा। तपाईँले यदि यति बेला देखिरहनु भएको छ काठमाडौँ भक्तपुर र ललितपुरका दृश्यहरू एकैसाथ हामीहरूले यहाँ तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। स्पिडिया प्रालीले जहिले पनि तपाईँलाई प्रत्यक्ष रूपमा सञ्चालन गर्दै आइरहेको छ। गत वर्षको तुलनामा यसभन्दा पनि अहिलेको वर्षमा महँगो रूपमा लिएको यो तिहारलाई, जहाँ झिलिमिली बत्तीहरू पनि एकदमै महँगो रूपमा बिके तापनि सम्पूर्ण नेपाली जनताहरूले भने आफ्नो मौलिक पहिचान चिनाउनका लागि यसलाई अहिलेसम्म बिर्सेका छैनन् भन्दैछ यो दृश्यले। हामीले अहिले देखिरहेका छौँ नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य, जहाँ झिलिमिली नि बत्तीहरूले पुरा सजिएको छ विमानस्थल पनि। काठमाडौँ यस्तो व्यस्त सहर रहेको छ कि यो कल्पना गर्न नसकिने। अहिले हामीहरूले देख्न जहाँ देख्दैछौँ यो भिडियोहरू सबै हामीले काठमाडौँमा सम्पादन गरिरहेका छौँ तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा थ्री स्टार मिडियाले। विदेशभन्दा कम्तीको देखिएको छैन नेपाल। यस दीपावलीको अवसरमा आफ्ना बत्तीहरू मिलाएर एकदम व्यस्त देखिन्छन् सम्पूर्ण व्यक्तिहरू आफ्नो घरहरू सजाउनमा। देउसी खेल्नेको पनि कमी छैन, देउसी भैलो ततातै गुन्जिएको छ सहरमा। यति बेला फेरि हामीहरूले यो दृश्य फेरि अहिले भक्तपुरलाई जोडेका छौँ। हामीहरूले यति बेला भक्तपुरको ठिमी हो यो।
काठमाडौँलाई चुनौती दिएको छ छिमीले पनि। छिमिली बत्तीका साथमा सजिएको छ पुरै उपत्यकाहरू। सप्तरङ्गी टिका लगाउँदै दाजुभाइ दिदीबहिनीहरू सबै रमाउने यो चाडपर्व तिहार, एकदम दीपावलीको साँझमा छौँ हामी यति बेला। नेपाल सरकारले यस्ता पटाकाहरूलाई पड्काउनलाई निषेध गरे पनि नेपाली जनताहरूले आफूले सक्दोसम्म प्रयास गरेर भए पनि सानो एउटा रमझमका रूपमा लिएका छन्, त्यसलाई पनि